हेलो फ्यामिली वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। सबैजना आफ्नो आफ्नो जिन्दगीमा खुसी अनि आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। व्यस्त पनि रहनु पर्यो, जिन्दगी उज्जवल पनि बनाउनु पर्यो हैन। आहा आजको दिन हेरौँ त दिन वेमा भाडल त कहीँ छैन के हो र कहीँ छैन भाडल वे। यो दिनलाई हेरेर हैन हाम्रो तुलसीको मोठलाई ओहो के हो यो मौसली हो के हो हेरौँ त। मौसली कि छेपार ओए छेपारको बच्चा ओहो हेरौँ त यो छेपारको बच्चा यति सानो हुँदैछ कहाँ गयो। ए तुलसीको मोठ कहाँ गयो थियो कहाँ गयो। ओहो र ठिकै छ जहाँ गयो नि जाओस् होइन। उसको आफ्नो स्वतन्त्रताको कुरो पनि भयो होइन। ओहो हेरौँ त हाम्रो यहाँ चाहिँ सिमी सिमी छ है सिमी सिमी त सुकिसकेको छ। सिमीहरू थियो बिउ बनाउने भन्नुभयो कि बिउ बनाएर बेच्ने भन्नुभयो के भन्नुभयो। यो सुकेको छ है अरू त टिपिसक्नु भएको अहिले यो चाहिँ गेडा खाने दाल बनाउने के बनाउने भनेर यो राख्नु भएको। बेच्ने चाहिँ हरियोहरू बेचिन्छ यिनीहरू चाहिँ राखिन्छ कि गेडाको सिम दाल खाने के भनेर टक्क लाएर छन् त सिमीहरू। ठिक छ यहाँ मुनि मुनि सागहरू पनि रोपेको थियो। सागहरू यसको ओसिप्न भएर के हो मजाले भएन है। यता थियो यता नि खासै भएन। यो यहाँ जान त पहिला फुलहरू थियो नि त फुलहरूले गर्दाखेरि खासै केही भएन। सागहरू त यहाँ छ नि त हाम्रो यतिमा उता नि यता त के लगाइसक्नु भएको छ। सागहरू चाहिँ यहाँ राम्रो भएको छ है। उतापट्टि चाहिँ के रोपिसक्नु भएको छ काउली बन्द बुढा छ काउली बन्दाहरू। यो हेरौँ न यो सिम्रिक वे यो गाडले चाहिँ नराम्रो चिजले आँखा लाउनु र नि त है। ल तपाईँको घरतिर नि कहिले आँखा लाग्छ भने यो गाड्नु होला। ओ लु हेलो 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 ल म फेरि गोठमा आइसकेँ। अब यो कति जान्छ गोठमा त आउनु पऱ्यो नि होइन। केही छैन ठिक छ साथीहरू। हामीले पालेको यो है देख्नुभएको छ नि यो उडेर गयो भगर यो चाहिँ जुम्रा खाना पालेको हो भनेर म भन्दिनँ। फेरि यो यहीँ जुम्रा खाना आउँछ भैँसीहरूको जुम्रा खाना आउँदाखेरि चाहिँ आराम दिँदा पर्छ भैँसीहरू है। के भयो ड्याडीले चाहिँ आगो फुफु गरेर हुनुहुन्छ। सर्नु म फुकिदिन्छु तपाईँलाई गाह्रो भयो क्या सर्नु त सर्नु म फुकिदिन्छु। मैले त एक सर्टमा फुकिदिन्छु ड्याडी के हो एकचोटि त्यहाँ पानी चढाउनु पानी तातो भएर तारिदिनु पऱ्यो नि त होइन। त्यही हो साथीहरू फुल इनर्जी र नयाँ जोसका साथ म भ्लगमा आइसकेको छु होइन। डेली भ्लग हुन्छ एक दिन नबिराइ साँच्चै गेल त है। फार्म टुर मेरो फार्म टुर साथीहरू ल मेरो फार्म पहिला यो हेरौँ मालीहरू ओहो झिङ्गाटामा कति आएको मेरो फार्म टुर यहाँ छ होइन। यो सानो त्यत्रो बर्ब भइसक्यो अहिले भैँसीहरू टक्क लाएर होइन त बसिरहेको टक्क यिनीहरू ब्याउने छन् होइन। ब्याउँछन् अब 2 महिनामा टक्क लाएर होइन ड्याडी ड्याडीले गोबर फाल्नु हुन्छ तर मैले फाल्नु हजुर ड्याडीले फाल्नु भयो ठिकै छ जहिले फाल्नु केही भएन है। त्यो साथीहरू म चाहिँ भिडियो बनाउँछु होइन कसैले हेरोस् नहेरोस् क्या मलाई मतलब छैन। म माथिको आकाशले हेरोस् म उभिएको धरतीले सुनोस् बस म्याटर। भ्युज आउनु खै मलाई भ्युज आउनु केही छैन यार है। म भ्लग चाहिँ डेली बनाउँछु कि आफूलाई विश्वास गर्छु कि आफूलाई जिन्दगीमा अरू केही नगरे नि होइन। अरूलाई त के विश्वास गर्नुहुन्छ साथी अरूलाई त केही विश्वासै नगर्नुहोस् के आफूलाई विश्वास गर्नुहोस् आफूमा भरोसा राख्नुहोस्। जिन्दगीमा तपाईँलाई अरूले केही गर्दैन क्या तपाईँले केही गर्न खोज्नु भने त अरूले हिलो छ्याप्न खोज्छ तर उनीहरूलाई थाहा हुन्न दुवा भयो उनीहरूलाई थाहा हुन्न फेरि त्यो हिलो छ्याप्दाखेरि आफ्नो हात डुबाउनु पर्छ भनेर आफ्नो हात हिलोमा डुबाएर उसलाई छ्याप्नुपर्छ। त्यसैले म भन्छु अरूको कुभलो चिताउनुभन्दा पहिला अरूको कुभलो चिताउनु हुन्छ भने पहिला तपाईँकै कुभलो हुन्छ बुझ्नुहोस् यो कुरा। किनकि थाहा होला नि त्यहाँ अरूलाई हिलो छ्याप्नुभन्दा पहिला आफ्नो हात हिलोमा डुबाउनु पर्छ कि। त्यही भएर कसैलाई कुभलो नचिताउनु होला सत्कर्मको बाटोमा हिँड्नु होला सत्मार्गको बाटो समात्नु होला है। सबैलाई भलो छिटाउनु होला
जिन्दगीमा अरू कसैको भर पर्नुहोस् कि आफ्नो भर पर्नुहोस्, आफूलाई विश्वास राख्नुहोस् है। पालो सबैको आउँछ क्या, जब अब वर्षको एकचोटि कुकुरको त कार्तिकमा दिन आउँछ, मान्छेको पालो आउन्न आइहाल्छ नि साथीहरू। धैर्य गर्नुहोस् है। ल त्यही हो साथीहरू, एउटातिर जानुपर्छ, भेट भइहाल्छ हाम्रो। ल है यो भुसाहरू छ नि, हाम्रो भुसा यो चाहिँ अब जाडो महिना लाग्यो, जाडोमा चाहिँ आगो फुक्नु हुन्छ नि त, टक्क लाएर योबाट चाहिँ पानी पटाउनु दिने, त्यही हो साथीहरू। टक्क लाएर होइन, यो सरल छँदै छ है। ल त्यही हो साथीहरू, हेर्दै गर्नु होला। अलराइट साथीहरू, म यहाँ आइसकेँ। ओहो सब्जी के छ? ठिक छ के हेर्दै यो सब्जी? यार यो सिआइडी आमा एक म्याच क्यारम बोर्ड हानेको। ओहो ल 4 जना हाने ल। कति भयो बाजी हो? ओहो के छ ठिक छ कि पापन चाहिँ हान्ने 2 जना? हजार हो। आमा कति भयो? कसको 26? बा ओ हेलो साउबा, यो 2टा सिरो तपाईँहरूमा हान्ने नि? सकिन लागिसकेको छ क्या? 50 हान्ने लाउनु। यो 2टालाई त भ्याइन्छ होला लाने रे तपाईँ 2टा साउरोमा हान्ने 50 छैन 100 हो। 50 छ नि क्या? तपाईँको त त्यो धन्डे म छैन नि त यार। दिनको मतलब हामीले काम गरेर कमाउने भन्दा मतलब आफूलाई क्यारम बोर्ड कमाइदिनुहुन्छ तपाईँले, हो कि साउबा? यो दाइले मलाई हामीले काम गरेर कमाउनु जति तपाईँले क्यारम बोर्ड खेलेर कमाइदिनुहुन्छ रम्मा दाइले। अनि कहाँबाट? 700 रुपियाँ जितेको त हिजो। अनि भाइ हिजो 700 रुपियाँ भाइ, अनि आज 600 रुपियाँ हान्नु भा। ल ठिक छ ल, मैले अम्मा दाइलाई हराउने ल है, अम्मा दाइलाई। ल चप हान न, चप हान्ने नि। ल चप हान, चप ल। यार मिठो यार, कति अलिक सन्चै हान्यो भने यार धेरै 7 तिम्रो छ होइन? 7 13 14 हो तिम्रो? 14 हो? आम्मामा 21 पनि बराबर यार। त ठिकै छ ल, पालो आउँछ अझै हान्नु पर्छ। ल मामा ल अझै चान्स छ। ल हान ल, स्योर हाल्यो ल, हान ढोक्करी यस्तो कट्टाउनु त सोली जान्छ ल है। ओहो हानेकै हो। ल ठिक छ ल, हानेकै हो यो। ल अलिक यता मिलाएर राख, अलिक तल राखिदिनु पर्ने त, ठिकै छ ल। एकचोटि नगर्छ के हो क्या? ल 21 बराबर आलु डबल यहाँ हान्यो न यहाँ। ल स्योर है, सोली रे यहाँ कोही छ कि रेकर्ड छ यहाँ, त्यो जोसमा हान हेर। 26 ओहो ल अमर राई, म आइसकेको छु। उनले खट्टा हान्छ नि दाइ यार। ओ साउबा 26 भयो? 26 तपाईँ फेरि किन रुनुहुन्छ यार? होइन कि साँच्चै मैले त हान्नु अमरलाई परमरलाई मैले हान्छु, म कति दिन भन्नु आएको, मैले कहाँ हान्छु र? अनि लाउनु यार तपाईँ नआउने कुरा अलराइट साथीहरू, म चाहिँ इभिनिङमा यसो हिँड्ने भनेर हिँडिरहेको छु है। भाइहरू थियो, भाइहरू अगाडि गइसक्यो है। चट्टा लाएर हिँड्नु त पऱ्यो नि त होइन, बेलुका चट्टा लाएर यसो हिँड्ने भनेर झोलासोला बोकेर चट्टा लाएर म हिँडिरहेको छु है। एउटा औडिक क्षेत्रबाट एउटाको साइडबाट म हिँड्दैछु होइन। आमा यो एउटा फोहोर रहेछ, यो चाहिँ मैले किन टिपेँ भनेपछि काठमाडौँ महानगरपालिकाको बालेनले जे गर्छ त्यो खत्रै गर्छ क्या। केही आउनु न आयो भने चाहिँ देशै हल्लाउने गरेर आउँछ। यो चाहिँ काठमाडौँ महानगरपालिकाले टोटल्ली सुर्ती जन्ने प्लास्टिक चिजको यो वस्तुहरू चाहिँ निषेध गर्ने भनेको छ क्या। टोटल्ली किनबेच गर्न नपाइने भनेको छ। यो है, यो चाहिँ यो बाटोमा पनि फोहोर हुने है, यो समातिरहेको छु। यो पनि मैले पाल्दै ल
हाट अलि नखाने मान्छेलाई त्यो नहुने मान्छेलाई अलिकति बनाउने रहेछ क्या। अनि काठमाडौँ महानगरपालिकाले चाहिँ यो एकदमै राम्रो काम, काठमाडौँ महानगरपालिकाले जति पनि काम गर्दै आइरहेको छ नि त्यो त राम्रो गर्दै आइरहेको छ। यो त झन् सर्वोत्कृष्ट काम। र 26 गतेसम्म के भनेको छ भन्दाखेरि 26 गतेसम्म चाहिँ जति छ त्यो बेचेर सक्ने वा के गर्नु पर्ने त्यो गर्ने, 27 गतेबाट चाहिँ किनबेच गर्न नपाइने। यदि त्यो किनबेच गरेको थाहा पायो भने चाहिँ कडाभन्दा कडा कारबाही गर्ने भनेको छ, कारबाहीको दायरामा ल्याउने भनेको छ। यो अति नै राम्रो प्रशंसनीय काम छ यो है। बालेन शाहको त अब धेरै नै राम्रा कामहरू धेरै नै छन्, तर यो पनि सर्वोत्कृष्टमै परेको छ है। ल यस्तै यस्तै मेयर भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि यतिको काम चाहिँ गर्नु पऱ्यो क्या होइन। अरू केही नभए नि यतिको सबैलाई हुने काम गर्नु पऱ्यो क्या होइन। यो बाटो बन्द कति फोहोर भयो के भयो होइन। अब मान्छेको स्वास्थ्यमा त खासै राम्रो त त्यसले गर्दैन होइन। त्यो भएर चाहिँ बन्दै गरेको धेरै राम्रो छ साथीहरू। हिमालहरू छ रातो, त्यो घामका किरणहरू हिमालमा परेका रातो देखिन्छ नि होइन। देख्नुभएछ नि कि देख्नु भएन? देख्नुभएछ नि होइन, देख्नुभयो नि, देख्नुभयो नि, किन नदेख्ने साथीहरू? देखाएपछि त देख्नु पऱ्यो नि त ल। त्यही हो साथीहरू, हेर्दै गर्नु होला, माया चाहिँ गर्नु होला, माया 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 है। माया केटीको नाम माया, मेरो बाबा माया गर्नुहुन्थ्यो ल, म केटा भएर, तर त्यही पनि माया गर्नु होला, माया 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 है। माया गर्नु चाहिँ कति नबोल्नु होला। हिमाल हेर्नु त अस्ताउँदै गरेको घामको किरणहरू, घाम उडाउन पनि रातै देखिन्छ, अस्ताउन पनि रातै देखिन्छ भनेको यही हो क्या साथीहरू। हेर्नुभयो नि टक्कलाई होइन त। त्यही भएर जिन्दगीमा दुःख आयो भनेर कहिले नआत्तिनुहोस् क्या, त्यो सुख आउनको लागि नि आएको हुनसक्छ क्या, बुझ्नुभयो नि ल। त्यही हो साथीहरू। अल राइट साथीहरू, म चाहिँ घर आइसकेँ होइन। त्यहाँ यसो इभिनिङ वाक हिँडेर अलिक पसिना भएको छ। मेरो ड्याडीले चाहिँ यहाँ पराल हाल्ने बेला भएको छ है, घाँस हाल्ने बेला भएको छ। ड्याडीले चाहिँ पराल चट्ट मिलाउँदै हुनुहुन्छ होइन, टक्क गोठमा पराल हाल्ने बेला भएको छ। पराल देख्नु भएको नि, परालै पराल गोठमा अब घाँस हाल्ने बेला भएको छ। चत्त लाएर हामीले यहाँ चाहिँ घाँस सास हाल्छौँ है। मम्मीले त्यहाँ भएर फाल्दै हुनुहुन्थ्यो चाहिँ मम्मीले खासै देख्थेन। अब यहाँ चाहिँ टक्क भगाएर सघाएर फालेर भ्याइसक्नु भएको छु, मैले पनि सहयोग गर्छु है साथीहरू। ल मैले आजको ब्लग चाहिँ यहीँ इन्डिङ गरिदिन्छु है। किप लभिङ, किप सपोर्टिङ, आई लभ यु अल अफ यु गाइज। थ्याङ्क यू सो मच फर वाचिङ।